देश विकास गर्नको लागि अगाडि बढेका नेताहरूले पाउने एउटा दोष के हो भने अरू बेला वास्ती नगरे जब चुनाव आउँछ तब आफ्नो गाउँतिर फर्कने नेताहरूको संख्या कम छैन भन्ने सुन्दै आइरहेको छ। र यो सुनाइ सँगसँगै हामीले कार्यक्रम कृषि यो खेल किसान विशेषमा त्यसरी नै कुराकानी गर्दै अगाडि बढिरहेका हुन्छौँ र जो तपाईँद्वारा चुनिएका प्रतिनिधिहरू हुनुहुन्छ जो माथिल्लो निकायमा रहिरहनु भएको छ र कृषिसँग सम्बन्धित विभाग पाउनु भएको छ समिति पाउनु भएको छ अथवा मन्त्रालय पाउनु भएको छ ती माननीयहरूसँगको कुराकानीलाई तपाईँ समस्या ल्याउने प्रयास गर्दै आइरहेका छौँ र तपाईँ हामीलाई हेर्दै गर्दा कुनै पनि समस्याहरू छन् भने सरकारवालासँग सिधा कुराकानीमा जोड्न सक्नुहुन्छ। यो अङ्कमा हार्दिक स्वागत गर्न चाहन्छु, म भेषराज पाण्डे। र आज हामी विशेष गरी तपाईँले पठाएका धेरै गुनासा मध्येको एउटा गुनासा लिएका छौँ, त्यो भनेको वास्तवमा कृषिमा अनुदानसँग समेत रहेको छ र तपाईँ पनि कोही कतै कृषिसँग सम्बन्धित काम गर्ने क्रममा रहँदै गर्दा यदि यस्ता खालका समस्याहरू भोगिरहनु भएको छ भने तपाईँ सिधा सम्पर्कमा जोड्न सक्नुहुन्छ। र आजको यो हेलो किसान विशेषमा हामी विशेष गरी कृषि अनुदानसँग समेत रहेको कुराकानी गर्नको लागि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्य माननीय घनश्याम खतिवडासँगको कुराकानी जोड्दैछौँ र तपाईँ 0155320222 माध्यमबाट आफ्ना कृषि अनुदानसँग समेत कुराकानीलाई लिएर जोड्न सक्नुहुन्छ। म यति बेला हार्दिक स्वागत गर्न चाहन्छु घनश्याम सरलाई। धन्यवाद। घनश्याम सरसँगको बसाइ अलिक धेरै पहिला थियो, अलिक अगाडि बिचमा विभिन्न तरिकाले व्यस्त व्यस्त रहनुभयो, अलिक ग्याप भयो अनि फेरि हामी भेटिँदैछौँ यति बेला। के छ पछिल्लो समयमा हाम्रो समिति कसरी अगाडि बढिरहेको छ, कामहरू भइरहेका छन् छैनन्, छलफलका कुराहरू के हुन्छ? हामी केही विधेयकहरू खास गरी बिउ बिजनसँग सम्बन्धित एउटा विधेयक कृषि समितिमा छ, बिरुवा संरक्षण सम्बन्धी विधेयक पनि कृषि समितिमा छ, हामी त्यसका दफावार छलफलहरूमा प्रवेश गरेका छौँ र त्यसलाई चाहिँ एउटा राम्रो कानुन बनाऊ भन्ने पक्षमा कृषि समिति अलिक केन्द्रित भएर ती दुईवटा कानुनहरूलाई कृषिको क्षेत्रमा यी दुईवटा कानुनहरू बिरुवा संरक्षण ऐन बिरुवा संरक्षण ऐन बनाउनका लागि त्यसको विधेयकका दफावार छलफलमा र हामी चाहिँ बिउ बिजन संरक्षण ऐनको चाहिँ संशोधनको सन्दर्भमा जुटेका छौँ। अवश्य पनि तपाईँ छलफलका कार्यलाई यसरी अगाडि बढाउने क्रममा हुनुहुन्छ र हामी आज विशेष गरी कृषिमा अनुदानका कुराहरूलाई जोड्ने प्रयासमा छौँ। हुन त तपाईँ समक्षबाटै कुराकानी अगाडि बढाउनु पर्ने थियो तर म यति बेला एउटा कल लिन चाहन्छु, त्यस पश्चात हामी पुनः यो कुराकानी अगाडि बढाउनेछौँ। हार्दिक स्वागत गर्न चाहन्छु यति बेला। हजुर नमस्ते। नमस्ते। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? रामेछापदेखि। शुभनाम? विधान कुमार थापा मगर। विधानजी आज हामी कृषि अनुदान बारे कुराकानी गर्दैछौँ, तपाईँ के भन्न चाहनुहुन्छ? हामी समस्या माननीय घनश्याम खतिवडा हुनुहुन्छ। अब त्यति मात्र भनेर सायद नहुनु सक्छ विधानजी, तपाईँ के गर्दै हुनुहुन्छ अथवा कस्तो खालको फार्मको तयारीमा हुनुहुन्छ अथवा तपाईँको मनसाय के हो अलिकति बुझौ न। मैले गुमुर पालिरहेको छु, गुमुर पालेर बच्चा उत्पादन गर्दैछु र बजारमा बच्चा बेच्ने काम गरिरहेको छु। अनुदान बुझ्न चाहनुहुन्छ होइन त? हजुर हजुर। हस् विधानजी टेलिभिजन हेर्दै गर्न सक्नुहुन्छ। विधानजी राम्रो प्रश्न गर्नुभयो तपाईँले, एउटा व्यावसायिक किसानको रूपमा तपाईँ काम गरिरहनु भएको छ, तपाईँलाई हार्दिक धन्यवाद, तपाईँको व्यावसायिक कामको सफलताको शुभकामना पनि। तपाईँले आफू रहेको स्थानीय तह स्थानीय सरकारको रूपमा अहिले स्थानीय तहले काम गरिरहेको छ, त्यो स्थानीय तहको सिफारिस लिनु पर्यो, यहाँले आफू चाहिँ कुनै कृषि कार्यालयमा ती पनि अब स्थानीय तहमा पनि अहिले कृषिका युनिटहरू छन् त्यहाँ तपाईँले एक्लै गरेको हो कि तपाईँको फर्म दर्ता गर्नु पर्यो, तपाईँले पान नम्बर लिनु पर्यो र तपाईँ एउटा त्यो हिसाबले व्यावसायिक रूपमा किसान को रूपमा व्यावसायिक खेती गर्ने वा व्यावसायिक उद्यम गर्ने किसान हो भन्ने हिसाबको सिफारिसका साथ तपाईँले चाहिँ प्रदेश सरकारको कार्यालयमा प्रदेश मन्त्रालयमा त्यो विषयमा चाहिँ मलाई अनुदान यो हिसाबले मैले यति लगानी मेरो छ म व्यावसायिक रूपमा हुन चाहन्छु भनेर तपाईँले माग गर्ने चाहिँ त्यहाँ सूचना पनि निस्किरहेको हुन्छ। त्यसरी जानुभयो भने तपाईँ जस्ता किसान वास्तविक किसान साथीहरूले अनुदान पाउने प्रबन्ध सरकारले गरेको छ। अहिले घनश्याम एउटा जन्म लाग्यो अनुदान भन्ने जुन शब्द छ पछिल्लो समयमा कुनैले यसलाई हटाउनुपर्छ पनि भन्ने सुनिन्छ, कसै कसैले यसलाई घटाउनुपर्छ भन्दै हुनुहुन्छ, कसै कसैले यसलाई बढाउनुपर्छ पनि भनिरहेको सुन्न पाइन्छ कृषकहरूबाट।
होइन खास के हो अनुदान? मेरो अनुभवमा कुरा गर्नुहुन्छ भने कृषि अनुदान नदिकन कृषिमा हामी द्रुततर विकास गर्न वा कृषिमा अपेक्षाकृत हामी लक्ष्य हासिल गर्न सक्छौँ न, कृषिमा अनुदान दिनुपर्छ। तपाईँले सिँचाइका लागि अनुदान दिनुपर्छ, अहिले तपाईँले दिइराखेका यो मल बिउकै विषयमा पनि अब धेरै चाहिँ हाम्रा बिउहरू चाहिँ एग्रोभेटमा आउने कहिलेकाहीँ अहिले तपाईँले अनुदान दिनुपर्छ भने तपाईँको अनुदान दिनुपर्छ र अनुदानलाई अलिकति अनुगमन पनि गर्नुपर्छ र वास्तविक किसानको हातमा परेन भन्ने हिजोको गुनासो, हिजो हामी एउटा चाहिँ अस्थिर राजनीतिक बेलामा त्यस्तो पनि भयो होला, तर अब अहिलेको स्थिर राजनीतिक बेलामा व्यावसायिक किसानहरूलाई अनुदान सरकारले दिनुपर्छ। यो बिचमा हामी समस्या कोही आइसक्नु भएको छ। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर गणेश इलामबाट बोल्दै हुनुहुन्छ। तपाईँ आज कृषि अनुदानसँग समेत कुराकानी गर्ने क्रममा छौँ, के भन्न चाहनुहुन्छ? कृपया तपाईँ राख्न सक्नुहुन्छ तपाईँको कुराकानी। मैले पनि त्यही भन्न चाहेको। हजुर हजुर अध्यक्ष नमस्कार। नमस्कार, सुन्नु न, मैले चाहिँ त्यो अनुदानको बारेमा अगाडिदेखि मलाई एकदम चासो लागेको थियो होइन। हजुर हजुर गणेश, अब यो अनुदान भन्ने कुरो अब सरकारले दिने हो, अलैँचीको हजुर, अनि अलैँचीमा अनुदान आउँछ आउँदैन हजुर, आउँछ पाउँदैन, अब यो अलैँची खेतीको लागि पनि फर्म दर्ता गर्नुपर्छ कि के छ? अनि अर्को कुरो भनेको चाहिँ हाम्रो बाख्रा फार्म पनि छ हजुर, बाख्रा फार्म र अलैँची दुइटैलाई तपाईँको अनुदान आउँछ आउँदैन होइन? बाख्रालाई तपाईँको आउँछ भनेर सुने, तर हामीले चाहिँ पाएको छैन रहेछ। हजुर हजुर, हामीले बयर जातको बाख्रा र तपाईँको स्थानीय लोकल बाख्रा पालेका छौँ हजुर, दर्ता गरियो नि हजुर, अनि तपाईँको जस्तो अनुदान के को आधारमा चाहिँ मूल्याङ्कन गरेर आउँछ? अनि अर्को कुरा तपाईँको यो जुन कृषि लोन भन्छ नि हजुर हजुर हजुर, यो कृषि लोन सम्बन्धी प्रक्रिया के हो, कसरी पाउने हो र यो ब्याज दर कति हुन्छ, यो चाहिँ हजुरले यसो बुझाइदिएदेखि म जस्तै किसानहरू त्यसको आभारी भए। हस् गणेश सर, टेलिभिजन हेर्दै गर्न सक्नुहुन्छ। धन्यवाद धन्यवाद गणेशजी, तपाईँको जिज्ञासाका लागि धन्यवाद। इलाम पूर्वको एकदम रमाइलो जिल्ला, त्यसभित्र अब अलैँची खेतीको सम्भावना पूर्वका जिल्लाहरूमा विशेषतः ताप्लेजुङ सङ्खुवा सभा हो, अलिक धेरै इलाममा पनि अब पाँच थरमा पनि अलैँची प्रारम्भ भएको छ। इलाममा चाहिँ अलिक बढी चियाको पाँच अ भन्छन् नि, कृषिको पाँच अले त इलामलाई जरक्क उठाएको छ भन्ने बुझिन्छ। अब तपाईँ जस्तो साथीहरूले अनुदान नपाउने, मलाई यो अलैँचीको विषयमा इलाममा छ कि छैन मैले तपाईँलाई अहिले त्यसलाई पर्फेक्ट जवाब दिन सकिनँ, किनभने यसमा तपाईँले कृषि शाखामा सम्बन्धित ठाउँमा बुझ्नुपर्छ। यो विषयमा चाहिँ तपाईँले पालिरहनु भएको बयर जातको बाख्रा लगायतको बाख्रा फर्मका लागि निश्चित रूपमा त्यसमा तपाईँलाई अनुदान सरकारले सहयोग गर्ने, व्यवसायिक किसानहरूलाई सरकारले सहयोग गर्ने कार्यक्रम छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अहिले कार्यान्वयनमा आउन लागेका छ, त्यो अलावा पनि प्रदेश सरकारले स्थानीय सरकारको सिफारिसमा तपाईँलाई अनुदान दिने कार्यक्रम चाहिँ रहेको छ, र तपाईँले स्थानीय तहबाट सिफारिस लिँदै सम्बन्धित कृषिका त्यहाँ तपाईँको कृषिका चाहिँ प्राविधिकहरू हुनुहोला, कृषिका कर्मचारीहरू हुनुहोला, उहाँहरूसँग बुझ्दै तपाईँको निवेदनलाई अगाडि बढाएर तपाईँले अनुदान लिन सक्नुपर्छ र सक्नुहुन्छ भन्ने कुरामा म चाहिँ तपाईँलाई एकदम हार्दिक अनुरोध पनि गर्न चाहन्छु। तपाईँ जस्ता व्यवसायिक किसानहरूले त्यसमा लाभान्वित हुनुहोस् छ, सरकारको कार्यक्रमभित्र त्यो चिज छ। अलैँचीको विषयमा चाहिँ तपाईँले ताप्लेजुङमा त निश्चितै छ, सङ्घ सभामा त छ, इलाममा छ कि छैन मैले यसको जोन पकेट र अरू सुपर जोन यस्ता भन्ने विभिन्न प्रोग्रामहरू लागू गरेका हुन्छ कृषिले, जोन सुपर जोन पकेट कुनै भित्र इलाम छ भने तपाईँलाई अनुदान होला त्यसभित्र पनि, नभए तपाईँले त्यसमा चाहिँ अलिकति कार्यक्रम छ कि छैन बुझ्नुपर्ने हुन्छ है। अवश्य पनि हामी यसरी कुराकानी गर्ने क्रमै रहँदा आदरणीय दर्शकवृन्दले कृषि अनुदानको बारेमा धेरै बुझ्ने भनौँ न एउटा चाहना राख्नु भएको हुनाले आज हामी त्यसो काम गर्दैछौँ। र बिचमा कोही आइसक्नु भएको छ, म पुनः स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर भजराजी, हामी आज कृषि अनुदानको बारेमा कुराकानी गर्दैछौँ, के भन्न चाहनुहुन्छ तपाईँ माननीय घनश्याम खतिवडासँग? नमस्कार, नमस्कार।
उहाँको प्रश्न पनि बजाजी तपाईँको आवाज हामी क्लियरसँग सुन्न सकिरहेका छैनौँ। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ भने कृपया साउन्ड कम गरिदिनु होला। भजराजी तपाईँ भन्दै हुनुहुन्छ तर हामी क्लियर बुझ्न सकिरहेका छैनौँ। तपाईँको आवाज स्पष्ट छैन भजराजी, कृपया पुनः कल गर्न सक्नुहुन्छ। म धन्यवाद दिन चाहन्छु। सायद उहाँले हामीलाई धेरै पटक पहिला पनि कल गर्नुहुन्थ्यो कि उहाँको एउटा फार्म छ, सबै प्रक्रिया पुर्याइसकेको तर पनि पैसा दिइँदैन हामीलाई भन्ने खालको गुनासो थियो। प्रक्रिया पुर्याएको हो भने त उहाँलाई त्यसरी अन्याय गर्नुपर्ने, उहाँलाई अनुगमन गर्न आउँछ, निरीक्षण गर्न आउँछ, त्यो बेलामा आउँदाखेरि चाहिँ त्यहाँ आउनु हुने महानुभावहरूसँग पनि उहाँले कम्प्लेन गर्नु पर्यो। त्यसरी नपाउने त मलाई त्यस्तो लाग्दैन, उहाँको फर्मलाई दिनुपर्ने हो। कहीँ त्यस्तो भएको रहेछ भने उहाँले अलिकति दावा गरेर स्थानीय तहमा पनि हल्लचल्ल गरेर अलिकति चाहिँ सरकारसँग एप्रोच पुर्याउनु पर्यो। त्यसका लागि चाहिँ अब उहाँका वरिपरि भएका जनप्रतिनिधिले मद्दत पनि गरिदिनुहोस्, म आग्रह गर्न चाहन्छु। वास्तविक किसान हो उहाँ, व्यवसायिक किसान हो उहाँ भने उहाँलाई मार्का पर्नु हुँदैन, उहाँले अनुदान पाउनुपर्छ। घनश्याम सर, एउटा कुरा जान्न मन लाग्यो। हामीले अघि कुरा भन्यो कि कृषिमा अनुदान दिन सक्ने हो भने साँच्चीकै कृषि क्रान्ति सम्भव छ, सबैको चाहना बढ्छ, उत्साह बढ्छ भन्ने कुरा जोड्दै थियौँ। तर कसै कसैले के पनि भन्छ भने कृषिमा जुन अनुदान दिइन्छ त्यो वास्तविक किसानसम्म नपुग्दा बिचमा रहेको मान्छे मात्र मटाउने काम भएको छ, यस्तो हिसाबले त किन दिनु पर्यो र भन्ने पनि यता कता त्यो गुनासो सुन्न सकिन्छ। त्यो गुनासो छ र केही केही सबै गुनासो म सही त भन्दिनँ, केही केही चाहिँ दुरुपयोग भएको विगतमा देखिएको छ, त्यसमा कारवाही पनि प्रारम्भ भएको छ। र गलत मान्छेलाई अनुदान दिनु हुँदैन, वास्तविक किसानहरूले अनुदान पाउनुपर्छ र मान्छे व्यावसायिक बल्ल हुन्छ भन्ने विषयमा हामी, हाम्रो समिति त्यो विषयमा हामी स्थलगत अनुगमन पनि गर्ने पक्षमा छौँ, हेरिरहेका छौँ। र वास्तविक किसानलाई अनुदान दिनुपर्छ र त्यो अनुदानबाट उहाँले कृषिलाई, अहिले तपाईँ देख्नुहुन्छ कृषिलाई वास्तवमा एकदमै यो मेरो पेसा हो भन्ने हिसाबले कृषिलाई अगाल्ने भन्दा पनि कृषि पेसा छोड्ने मान्छेहरूको सङ्ख्या धेरै भयो भन्ने गुनासो पनि छ। यस कारण पनि कृषि पेसामा मान्छेलाई यो एउटा मर्यादित पेसा हो भन्ने हिसाबले लाग्नका लागि हामीले त अनेक कुरा उठाएर छौँ नि। कृषिमा बाली बिमाको प्रश्न उठाएका छौँ, समर्थन मूल्य पहिल्यै तोकिदिनुपर्छ कृषि आम्दानीको भन्ने विषयहरू उठाइरहेका छौँ। अनि हाम्रो मुलुकमा उत्पादित हुने वस्तुहरूमा बाहिरबाट आयात रोक्नुपर्छ पनि भनेका छौँ। तपाईँलाई हाम्रै समितिको कुरा गरौँ, हामीले धुलो दुध इन्डियाबाट ल्याउन वा अन्य मुलुकबाट, तेस्रो मुलुकबाट ल्याउन वा अर्को छिमेकबाट ल्याउनका लागि प्रतिबन्ध गरौँ कि त्यसलाई इजाजत नदिउँ। हाम्रो मुलुकमा उत्पादित भएको दुधको चाहिँ अहिले बजार नपाएर दुध बाटामा पोख्नुपर्ने स्थिति आयो, मिल्क होलिडे भयो भन्यौँ, समितिको निर्देशन सरकारले कार्यान्वयन गर्यो र अहिले मिल्क होलिडे कम भएर गएको छ। अवश्य पनि यो एउटा उदाहरणीय काम भइसकेको छ, कार्यान्वयनको पाटोमा केही अलि टाइट बन्नुपर्ने देखिएको छ। तथापि म जोड्न खोज्ने कुरा के थियो भने एउटा कुरा त जसले पाउनुपर्ने थियो अनुदान नपाएको भन्ने कुरा यता कता त्यो सत्य छ होइन। अर्को कुरा फेरि जसले जेको लागि लियो, सपोज एकजना कृषकले मैले बाख्रा पालन गर्छु भनेर अनुदान लिनुभयो, सपोज 5 लाख लिनुभयो होइन, तर काम गर्छु भनेर लिने तर त्यो काममा भन्दा अरू काममा प्रयोग गर्ने त्यो एउटा परिपाटी पनि बस्दै आएको हो कि भन्ने सुनिन्छ। त्यो दुरुपयोग हो, त्यस्ता दुरुपयोगहरू यता कता देखिएका छन्। अनि थोरै चाहिँ यसो गाई गोठ बनाउने बनाउने परालका एक दुईवटा कुन्यु राख्ने अनि अनुदान लिनेर भाग्ने गरेको यथार्थ पनि छ भन्ने गुनासो पनि हामी कहाँ आएको छ। त्यस्ता चिजहरू खोज पड्ताल गरेर सरकारले कारवाहीको दायरामा ल्याउनुपर्छ, त्यो पनि भ्रष्टाचार हो। त्यस्तो भ्रष्टाचार दिनु हुँदैन। वास्तविक व्यवसाय गर्ने किसानलाई त्यसले अन्याय पार्छ, कोही छट्टु मान्छे बिचमा पसिदियो र वास्तविक मान्छेको चाहिँ भाग खोसिदियो भने त्यो त अन्याय हो। त्यसले गर्दा त्यस्ता
चाहिँ म त एकदम क्लियर कुरा गर्छु, त्यस्तामा चाहिँ कुनै कमिसनको चक्करभित्र नपरिकन सहज ढङ्गले किसानका हातमा सरकारले दिने अनुदान पुग्नुपर्छ। कृषि समूहहरू अलिकति समूह बनाउनुहोस् साथीहरू भन्छु म त, सामूहिक रूपमा हामी चाहिँ अलिकति खेती प्रणालीमा जाउँ। अब हामीले हाम्रो खेती प्रणालीलाई परिवर्तन गर्ने हो भने सरकारसँग अनुदान पनि लिने, राम्रै ढङ्गले चाहिँ चाकलाबन्दी जमिनलाई पनि गर्ने। अब अहिले त राम्रो उब्जनी हुने जमिनमा अलिकति बालुवा हालिदियो अनि कुन चाहिँ घडेरी दलाल त्यहाँ पुगेको छ अनि त्यस पछाडि घडेरी प्लानिङतिर भनौँ जग्गा बाँझो छोडिदियो। उर्वर उर्जनशील जमिन त उर्वर जमिन हो नि त, जमिन भनेको उत्पादनको साधन हो नि त, जमिनलाई निष्क्रिय राख्नु हुँदैन, बाँझो राख्नु हुँदैन। त्यो भयो र कृषि पेसा कमजोर भयो, त्यसका लागि अनुदान हो, त्यसका लागि अनुदान हो र यो अनुदानलाई हामीले बिल्कुल जो व्यवसायी किसान हो त्यसका हातमा पुर्याउने गरी अभियानमा लाग्नुपर्छ। मानजी यो बिचमा हामी समक्ष कोही आइसक्नु भएको छ। हजुर नमस्ते। हजुर कहाँबाटको बोल्दै हुनुहुन्छ? म सिराबाट। सिराबाट शुभ नाम? कमल राय। कमल राय हजुर, आज हामी कृषि अनुदानसँग सम्बन्धित कुराकानी गर्दैछौँ, के भन्न खोज्दै हुनुहुन्छ? हजुर मान्य खतिवटा हामी समक्ष हुनुहुन्छ। नमस्कार सर, मैले बुझ्न खोजेको के भने हजुर खास दिनुभयो प्रदेश प्रदेशतिर नि हजुर राज्य मधेसतिर के हो भने यहाँ राज्य राजनीतिक दलहरूले भनौँ न हजुर होइन जुन राजनीतिक नेताहरू कार्यकर्ताहरू छन् नि हजुर खास गरी साना किसानहरूसँग जाँदैन बुझ्नु भएन हजुर र यो युवाहरू जुन छन् नि हजुर जो किसान पेसामा लाग्ने कृषि पेसामा लाग्न सक्नेहरू हजुर तिनीहरूसँग खास भनौँ न अब जग्गाहरू पनि उपलब्ध छैन जो विदेशी छ हजुर होइन विदेशी नैहरूसँग चाहिँ जग्गै छैन त त्यसको लागि मैले बुझ्न खोजेको के भने जसले काम अब समूह बनाएर गर्छ दर्ता गरेर होइन हजुर तिनीहरूको लागि सुरुवातमा के कुन किसिमले अनुदान छ होइन रायजी हामी नि मैले यहाँको भावना बुझेँ, हाम्रो आफ्नो क्षेत्रको आफ्नो क्षेत्रका युवाहरूको एउटा समूह बनाउने त्यसलाई कृषिमा लाउने तपाईँको जुन भावना हो वास्तवमा यसो गर्नुपर्छ। अब हाम्रो देशको युवाहरू विदेशिएर भन्दा स्वदेशमै रोजगार भएर स्वदेशलाई नै चाहिँ हराभरा बनाएर हामी केही गर्न सक्छौँ। हिजोको स्थितिबाट अहिले धेरै मान्छे बाहिर गयो, 10,000-15,000 महिनाको लागि चाहिँ बाहिर जाने, कहिलेकाहीँ चाहिँ उसको स्वास्थ्य प्रतिकूल हुने, कहिलेकाहीँ ठुल्ठुला एक्सिडेन्टमा परेर चाहिँ उतै दिवङ्गत हुनुपर्ने, यस्ता तितो यथार्थहरूलाई पनि हामीले हाम्रो मुलुकको कृषि प्रणालीलाई हाम्रो मुलुकको कृषि व्यवसायलाई समूह बनाएर तल व्यवस्थित गरौँ, समूहलाई चाहिँ हामीले दर्ता गरौँ, त्यस मार्फतबाट अनुदान मागौँ, सामूहिक खेती प्रणालीलाई स्थापित गर्ने गरी गयौँ भने हाम्रो अनुदान पनि ठिक ठाउँमा पर्छ र एकले अर्कोका भरोसा, एकका लागि सबै, सबैका लागि एक भन्छौँ नि हामी, त्यो भएर सबैले होस् त्यहीमा हैँसे गरेर सामूहिक खेती प्रणालीबाट बाँच्न पनि सकिन्छ। रायजी यसलाई तपाईँले युवाहरूलाई सङ्गठित गरेर स्थानीय सरकारसँग होला, राजनीतिक नेताहरू कसैले व्यवस्था गर्नुभयो भने पनि त्यसलाई चाहिँ हामी सकारात्मक मोडमा होइन, तपाईँहरू वास्ता गर्नुहोस्, हामीलाई हेर्नुहोस् र जनतालाई सुखी नेपाल र समृद्ध राष्ट्र निर्माण गर्ने हो भने जनतालाई चाहिँ कृषि पेसामा हामी लगाउँ, कृषि पेसाबाट हामी सुखी नेपाली र समृद्ध राष्ट्र बनाउन सक्छौँ। सरकार पनि तिनै तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले कृषिमा अनुदानलाई एकदमै पारदर्शी र व्यवस्थित गरेर जाउँ, यो ढङ्गले तपाईँ हामी लाग्नुपर्छ। रायजी तपाईँको प्रश्नका लागि धन्यवाद। अवश्य पनि यसमा हामी सबै आम दर्शक भनौँ अथवा जनता भनौँ अथवा नागरिक भनौँ जुट्नुपर्छ। यदि कसैले सरकारले दिएको त्यो अनुदानलाई पनि सही तरिकाले दिँदैन अथवा हात पार्न दिँदैन, सहयोग गर्दैन भने हामी एकजुट पनि हुनुपर्छ भन्ने कुरा तपाईँको मान्छ बिल्कुल पर्छ, किनकि हामी युवाहरू आवाज उठाउन सकेनौँ भने त्यो आवाज उठाउने कसले होइन। आदरणीय दर्शक मित्र, तपाईँ यति बेला क्रिस्टल भिजनको एउटा विशेष प्रस्तुति हेलो किसान विशेषमा हुनुहुन्छ। प्रत्येक बुधबार साँझ 6 बजे पछाडि आउने यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँका कुनै पनि समस्या विभिन्न समयमा विभिन्न तरिका राख्दै आउँदै क्रममा आज कृषि अनुदानसँग सम्बन्धित रहेर तपाईँ आफ्ना गुनासाहरू राख्दै हुनुहुन्छ। तपाईँ हेलो किसान विशेषको साथमा हुनुहुन्छ। तपाईँलाई थाहा नै छ क्रिस्टल टेलिभिजनको एउटा विशेष प्रस्तुति हो यो, जहाँ हामी तपाईँ हामीद्वारा चुनेर अगाडि बढ्नुभएका जनप्रतिनिधिहरू जो कृषिसँग सम्बन्धित क्षेत्रमा लागिरहनु भएको छ र माथिल्लो निकायमा रहेर काम गरिरहनु भएको छ, उहाँ समक्ष तपाईँको सिधा कुराकानीलाई जोड्ने प्रयास गर्दै आइरहेका छौँ विभिन्न शीर्षकमा। र आज हामी कृषिमा अनुदानसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि
लागि हामी समक्ष मोरङ एकका माननीय घनश्याम खतिवडा जो हामी समक्ष हुनुहुन्छ र कृषि सहकार तथा प्राकृतिक समितिमा पनि हुनुहुन्छ उहाँसँग कुराकानी गरिरहेका छौँ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र ढिला नगरी म दर्शकको एउटा कल लिन्छु अनि पुनः हामी कुरालाई अगाडि बढाउँछौँ। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? रौतहटबाट विनोद अधिकारी। हजुर आज हामी कृषिमा अनुदानसँग सम्बन्धित कुराकानी गर्नको लागि माननीय घनश्याम खतिवडा समक्ष छौँ। के भन्न चाहनुहुन्छ विनोदजी? हजुर विनोदजी सुरु गर्नुहोस्। नमस्कार विनोदजी। हजुर धन्यवाद विनोदजी। यो डिप बोरिङका लागि यहाँले सिँचाइका लागि गर्न लाग्नु भएको छ। तराई मध्ये समृद्धि कार्यक्रम भन्ने संघीय मामला मन्त्रालयमा पनि यसको सहयोग गर्ने निकाय छ, भएन भने कृषि मन्त्रालयबाट कृषि पशुपन्छी मन्त्रालयबाट पनि यसको प्रबन्ध छ। तपाईँले 60 बिघा जग्गा बनाएर त्यसभित्र हामी सामूहिक ढङ्गबाट सिँचाइ प्रणाली स्थापित गर्छौँ भनेर त्यो जग्गाको पूर्जासहित 60 बिघा जग्गा हुने साथीहरूले चाहिँ निवेदन गरेपछि त्यहाँ एउटा डिप बोरिङ दिने सरकारले नीति बनाएको छ। त्यो नीति अन्तर्गत तपाईँले तराई मध्ये समृद्धि कार्यक्रममा वा तपाईँको नजिकको स्थानीय सरकार वा प्रदेश सरकार मार्फतबाट पनि यो कार्यक्रममा अगाडि जान सक्नुहुन्छ। सरकारले कृषिमा सिँचाइका लागि डिप बोरिङको कार्यक्रममा कम्तीमा पनि 60 बिघा जग्गालाई भ्याउने गरी त्यसमा चाहिँ डिप बोरिङ गरिदिने गरीको नीति लिएर धेरै ठाउँ यो कार्यक्रम सञ्चालन भइरहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। भनेपछि मानवजी हामीले के पनि बुझ्नु आवश्यक रहेछ मलाई लाग्छ भने सरकारले धेरै नाममा अनुदान दिइरहेको छ कृषिलाई त्यो सँगै उठाउने गरी सरकारले थुप्रै लगानी गरेको छ। त्यो गलत ठाउँमा नपरोस् भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ। हाम्रो अलिक नेगेटिभ कुरा अलिक नकारात्मक कुराले धेरै घर गरे हुन्छ र कहिलेकाहीँ त्यो पैसामाथि अलिकति गैर कृषिमा लागेका मान्छेहरूले पनि आँखा गाडिदिन्छन् कि भन्ने पिरोलो पनि हुन्छ। त्यसले गर्दा वास्तविक किसानको हातमा लानका लागि पुर्याउनका लागि अब तपाईँको यस्तो टेलिभिजन कार्यक्रमको पनि ठुलो भूमिका हुन्छ। हामी जनप्रतिनिधिहरूले पनि जनताले पनि खोज्नु पर्यो कहाँ छ अनुदान के हो भन्ने हिसाबमा बिचरा जनतालाई अलिकति धेरै सूचना हुँदै पनि थाहा नपाएको हुन्छ। तर अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम हिजो प्याक्ट परियोजना थियो, प्याक्टको पैसा वास्तविक किसानले पाएनन् भन्ने कुरामा ठुलो गुनासो छ। त्यसले गर्दा प्याक्टमा कहाँ गलत भयो त्यो त कारवाहीको विषय बनाउनु पर्यो, जहाँ सही भयो त्यो सिकाइको विषय बनाउनु पर्यो, तर अब जाने अनुदान वास्तविक किसानको हातमा पुग्नु पर्यो। अवश्य पनि म जुन आउँछ कुरा यही थियो, जस्तो सङ्घीय हाम्रो सरकारले प्रदेशको सरकारले अथवा स्थानीय सरकारले विभिन्न खालको नाममा विभिन्न अभियानको नाममा कृषिमा लगानी गरिरहेको छ, त्यो कुरा आम दर्शकले बुझ्नुपर्ने पनि देखिन्छ र जो वास्तवमा कृषक हुनुहुन्छ उहाँ पनि जानकार हुनुपर्छ कि हामी तिनै तहका जनप्रतिनिधिहरूले केही किसानको भोट पाएर हामी जितेका हौँ त्यो किसानलाई सुसूचित पनि गर्नुपर्छ। तपाईँलाई यहाँ अनुदान छ, तपाईँलाई यहाँ बाख्रा पालनका लागि अनुदान छ, यहाँ गाई पालनका लागि अनुदान छ, वा तपाईँलाई यहाँ च्याउ खेती गर्नका लागि सब्जी खेती गर्नका लागि यो अनुदान छ भनेर स्थानीय तहले पनि बढी पारदर्शी ढङ्गले सूचना निकालिदिनु पर्यो। सही कुरा गर्नुभयो तपाईँले कि जति बेला आफूलाई आवश्यक पर्छ ती कृषकको त्यति बेला उनका घर घरमा पुग्ने नेताहरू पनि यस्तो खालको प्रोग्रामहरू आएको छ भनेर जानकारी दिलाउनु पर्छ भन्ने कुरा तपाईँले जुन भन्नुभएको छ यो मलाई लाग्छ यो आम नेताहरूले बुझ्नुपर्ने कुरा हो। किनकि चुनावको समयमा भोट माग्दै नमस्ते जुजु गर्दै घर दलमा पुग्नु मात्र नभएर जब उनीहरूको लागि कुनै कार्यक्रमहरू ल्याइन्छ सरकारद्वारा भने त्यो बारेमा जानकारी दिनु पनि मलाई लाग्छ ती नेताहरू जो साँच्चैकै सर्वमान्य बन्न खोजिरहनु भएको छ उहाँहरूको कर्तव्य बन्न सक्छ। म यो बिचमा एकजना कलर लिन चाहन्छु। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? रामप्रसाद लुइटेल। हजुर रामप्रसाद गौतमजी आज कृषि अनुदानसँग सम्बन्धित रहेर के भन्न खोज्दै हुनुहुन्छ? हाम्रो समस्या माननीय घनश्याम खतिवडा हुनुहुन्छ। म उहाँसँग अलिकति नीतिगत कुराको सवालमा प्रश्न गर्न चाहन्छु। उहाँ मान्यजी हुनुहुन्छ र एउटा राजनीतिक रूपमा नेकपा एमालेसँग रहेर हिजो
धेरै किसानहरूको आवाजहरू उहाँले उठाएको सुनेको थिएँ मैले। आज व्यवहारमा फरक के चिज पाएको छन् भने अनुदान र ऋणमा के फरक छ, किसानलाई आज ऋणको आवश्यकता हो या अनुदानको आवश्यकता हो, त्यो कुरो उहाँहरूले महसुस गर्न सक्नु भएको छैन। र कृषि, म पनि किसान हुँ, म के भन्छु भने हामी अनुदान होइन, हामीलाई सहज रूपमा ऋण खाने वातावरण सृजना गरेर हामी व्यवसाय गरेर तिर्छौँ, ब्याङ्कहरूलाई दलालको जग्गा दलालको बाटो नबनाइदिनुहोस् एउटा कुरा। अर्को कुरो, प्राकृतिक स्रोत पालन समितिमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले एउटा बुझ्नुपर्ने कुरा के छ भने जोसँग जे छ सबै थोक छ, जो जागिर छ उसँग जग्गा छ, राम्रो जमिन उहीसँग छ, र त्यही जमिन अहिले नेपालको परिप्रेक्ष्यमा अधिकांश बाँझो छ। उहाँहरूले नीतिगत रूपमा त्यसलाई भाडासँग सम्बन्धित कानुनहरू किन बनाउन सक्नु भएको छैन किसानको पक्षमा, त्यो लामो समय त्यो किसानले त्यो चाहिँ भाडामा नपाउने वातावरण किन बन्छ, किन त्यो प्लटिङ गर्ने घरेली बन्ने ठाउँको जग्गाहरू किन त्यो त्यसलाई व्यवस्थापन गर्न उहाँहरू सकिरहनु भएको छैन। यो अर्को, यो दोस्रो प्रश्न, नीतिगत सभामा उहाँहरूले यो कुराको उत्तर दिनै पर्ने जरुरत छ। अर्को तेस्रो कुरा छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण दोस्रो प्याक्स कार्यक्रम बन्दैछ, यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। यहाँ चाहिँ एउटा गोठ सुधारको कार्यक्रम गर्न जाने हो भने 9,000 पैसा दिनुहुन्छ, गाई चाहिँ 5,000 पाल्नुपर्छ भने त कम्तीमा खोर गोठ व्यवस्थापन गर्नलाई त्यो चिजले व्यवस्थापन हुनुपर्छ कि पर्दैन, त्यो चिज उहाँहरूलाई थाहा छैन। गोठ बनाउनुपर्छ भन्ने कुरामा न त कर्मचारीलाई थाहा छ, न त हाम्रा नेताहरू उहाँहरू जस्ता नेताहरूलाई थाहा हो, हिजो कुरा चाहिँ उहाँहरूले गर्नुभयो। तर गोठ बनाउनुपर्छ, पशुपालनभन्दा अगाडि व्यवस्थित गोठ बनाउनुपर्छ भन्ने कुरामा, त्यो कुरामा न अनुदान दिने कार्यक्रम छ, न उहाँले ऋण दिनुहुन्छ अगाडि। त्यसो भएको हुनाले यो नीतिगत रूपमा उहाँहरूले रामप्रसादजी, तपाईँले उठाउनु भएको अघिल्लो प्रश्नमा म जाउँ, म दुइटै, तपाईँले दुईटा सवाल उठाउनु भएको छ। अघिल्लो सवालमा, अहिले हामीले भर्खरै यो अस्तिको बर्खे अधिवेशनबाट एउटा ऐन पास भएको छ, तपाईँले अब त्यो तल कार्यान्वयनमा मन्त्रालयले लिएर आइरहेको छ अहिले, यो भू उपयोग ऐन बन्यो, अब भू उपयोग विधेयकलाई हामीले भू उपयोग ऐनको रूपमा प्रमाणीकरण पनि भइसक्यो, त्यो ऐन अब कार्यान्वयनमा जाँदाखेरि अब जग्गाभित्र दलाली गर्ने, जग्गालाई खण्डीकरण गर्ने र कृषि योग्य जमिनलाई बालुवा हालेर घडेरी बनाउने प्रथालाई अन्त्य गर्नै खोजेको, हिजो त्यसले व्यथिति ल्यायो, मुलुकमा बिग्रियो, जे बिग्रियो बिग्रिएका ठाउँबाट अब सपार्ने भनेर अहिले त्यो छ, र भू उपयोग परिषद स्थानीय तहमा पनि हुन्छ, त्यसले त्यसभित्र त्यो ऐनभित्र भएको राम्रो पक्ष भनेको जग्गा कमाउन नसक्नेहरूलाई पनि, हाम्रो संविधानले जग्गामा त अब मान्छेको मौलिक हक दियो, मलाई मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने त अब सरकारको कुरा, पार्टीको कुरा, समाज आमको कुरा भोलि होला, मलाई व्यक्तिगत भन्नुहुन्छ भने व्यक्तिका नाममा जग्गा दिनै हुँदैन भन्ने पक्षको वकालत गर्ने मान्छे हो म त। जग्गा उत्पादनको साधन हो, यो जसले खेती गर्छ त्यसले राज्यसँग लिजमा जग्गा लिनुपर्छ र खेती गर्नुपर्छ, जसले घर घरेरी मात्रै लिएर अरू व्यवसाय गर्छ त्यो उसले घर बस्नका लागि छुट्टै लिजमा लिनुपर्छ, त हामीले खास गरी औद्योगिक प्रयोजनका लागि चाहिने जग्गा, खेतीका लागि चाहिने जग्गा, यी जग्गालाई अलग अलग ढङ्गले हेरेर खेतीको जग्गामा घरेरी प्लानिङ नगर्ने, घरेरी प्लानिङ हुने जग्गामा खेतीपट्टि नलाग्ने, त्यहाँ कुलो पैनीको कुरा भएन, त्यहाँ चाहिँ आवासीय क्षेत्र बनाउने र औद्योगिक क्षेत्र, उद्योग धन्दा गर्ने ठाउँमा खेती हुँदैन, त्यो ठाउँमा उद्योग धन्दा सञ्चालन गर्ने भू उपयोग ऐन पास भएको छ, त्यो ऐनलाई तपाईँ हामी सबै भएर कार्यान्वयनमा लिएर जानुपर्छ, पहिलो प्रश्न तपाईँको त्यसरी समाधान हुन्छ। र हामीले भूमि ब्याङ्क भन्ने पनि त्यहाँ राखेका छौँ, जसका नाममा जग्गा छ उसले कमाउन सक्दैन, स्थानीय तहमा भूमि ब्याङ्कमा त्यो जग्गा दिने, पैसा ब्याङ्कमा राखे जस्तो उसले त्यो जग्गा चाहिँ स्थानीय तह, स्थानीय सरकारको मातहतमा भूमि ब्याङ्कमा दिएपछि भूमि ब्याङ्कमा राखेको जग्गाको उसले वार्षिक कति पाउने, त्यो पैसा उसले पाउने, र जसले भूमिलाई उपयोग गर्न सक्छ ती कर्मशील हातहरूका जिम्मामा त्यो भूमि दिने, यस्तो नीति पनि सरकारले त्यो ऐनभित्र ल्याएको छ। त हामी त एउटा लामो समयको अस्थिरता खेप्यौँ, सबै यस्तै होला भन्ने छ, हामीले अहिले एक वर्षभित्र बनाएका ऐन नियम कानुनलाई हेर्ने हो भने अब हामी कृषिलाई एउटा आमूल परिवर्तन गर्ने दिशामा छौँ। गौतमजी, तपाईँ जिज्ञासु किसान हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ, हामीले कृषि पेसाबाटै यो मुलुकमा गरिबी घटाउन सक्छौँ र सुखी नेपाली र समृद्ध राष्ट्र कृषिको माध्यमबाटै गर्न सक्छौँ, यो एउटा प्रश्न रह्यो। अर्को, तपाईँले भन्नुभएको गोठका लागि चाहिँ अनुदान नदिने, ऋण सस्तो ब्याजमा कृषिमा
एकदम सस्तो ब्याजमा ऋण उपलब्ध गराउनु पर्छ, जो पहिला कृषि विकास ब्याङ्कबाट भएको थियो अहिले धेरै ब्याङ्कहरूलाई गर्नुपर्छ, र त्यो बेला चाहिँ अब किसानहरूले कमिसन खुवाउनु पर्यो के पर्यो भन्ने थियो, यसलाई पारदर्शी, जसले किसानलाई दुःख दिएर अपराध गर्छ त्यसलाई चाहिँ कानुनको कारवाहीको दायरामा तान्ने गरी किसानले पनि सूचना दिनुपर्छ, र वास्तविक किसानहरूलाई अब हामीले सहज ढङ्गले ऋण पनि सहुलियत ब्याजमा र अनुदान पनि उसको नीति अनुदान नीति अन्तर्गत पर्ने हो भने त्यो अनुदानको नीति अन्तर्गत पनि उसलाई चाहिँ अनुदान दिनुपर्छ। अवश्य पनि रामप्रसाद जीले जसरी एउटा सुझाव राख्नु भएको थियो अथवा जायज छ सम्म लाग्छ, म्यानेजरले मन गरिसक्नु भएको छ, यो बिचमा हामी समक्ष कोही आइसक्नु भएको छ। हजुर नमस्ते। ओके लक्ष्मी प्रसाद दाहालजी, तपाईँ कृषि अनुदान बारे केही बोल्दै हुनुहुन्छ होइन त? हजुर, हामी समक्ष माननीय घनश्याम खतिवडा हुनुहुन्छ, कृषि सहकार तथा प्राकृतिक स्रोत समितिका सदस्य, कृपया राख्न सक्नुहुन्छ तपाईँको कुराकानी। नमस्ते। म विगत 4 वर्ष अगाडिदेखि यो कृषि पेसा गाईको फर्म काम दिनु भन्ने फर्म दर्ता गरेर कार्यरत छु। हजुर, मसँग गाई पाल्नको लागि जनशक्ति पनि छ। हजुर, त्यो जनशक्तिबाट चाहिँ म काम गरिरहेको अवस्था छ, र अनुदान पाउनको लागि भनेर धेरैपल्ट हामीले चाहिँ कागजपत्र फरवर्ड गऱ्यौँ, अहिलेसम्म एउटा सानो विज्ञा केन्द्रबाट यसैपालि मात्रै विज्ञा केन्द्रबाट सानो त्यो गोठ गौठ गोबरलाई चाहिँ व्यवस्थापन गर्न भन्ने एउटा सानो कार्यक्रम पऱ्यो, त्यति मात्रै हो, अरू केही पनि छैन। 20 गाई पालौँ भनेर सुरु गरेको, अहिले मसँग हाल 10 गाई छन् गोठमा, होइन हाम्रो गोठ कहाँ हो दालजी, इलामको कहाँ हो गोठ? शान्तिपुरमा है। लक्ष्मणजी अरू केही छ कि यति मात्रै हो? अनि त्यसको लागि चाहिँ अब यो अनुदानको विषय, अनि हामीलाई कृषि ऋण यो सहुलियत ऋण पनि चाहियो। हजुर, त्यसको लागि हामीले कहाँ के भन्नुपर्छ, हामीसँग जनशक्ति पनि छ, हामी तपाईँको छोराहरू पनि पढेका छन् कृषि पढेका, अब त्यही कृषिमा लागेर काम गर्ने भन्दा उनीहरू पनि लागिरहेका छन्, अब हामीलाई राज्यले सपोर्ट गर्नु पर्यो भन्ने कुरा हो जम्मै। हुन्छ लक्ष्मणजी, तपाईँले भन्नु खोज्नु भएको कुरा बुझ्यौँ, धन्यवाद दालजी, तपाईँले राम्रो कुरा गर्नुभयो। इलामको अब शान्तिपुरमा रोङ नगर गाउँपालिकामा चाहिँ नै तपाईँको रहेछ, त्यो एकदम राम्रो ठाउँ पनि छ, म पुगेको छु त्यहाँ। तपाईँको गाईहरूको चाहिँ अब दुध बेच्ने बजार पनि अब कहाँ बेच्दै हुनुहुन्छ दुध अहिले थाहा भएन, तर तपाईँको दुध बिक्री हुने ठाउँमै हो भन्ने मलाई लाग्छ। त्यहाँ चाहिँ अब एनएमसी डेरीले झापामा पनि दुध लिइदिन्छ, कामधेनु डेरीले तपाईँको फर्मसँग पनि मिल्ने, इटहरीमा पनि कामधेनु डेरीले दुध लिन्छ, इलामसम्म पनि उसको कार्यक्षेत्र हो। त्यसले गर्दा तपाईँको लागि अब सस्तो ऋण र अनुदानका लागि अब थप प्रयत्न तपाईँले पनि गर्नुहोस्, तपाईँको गोठको ध्यान आकर्षण यो टेलिभिजन हेरिरहने अन्य साथीहरूले पनि थाहा पाउनुभयो, मैले आफूले पनि तपाईँका स्थानीय जनप्रतिनिधिहरू मार्फत प्रदेश सरकारमा एप्रोच पुर्याउनुपर्छ, त्यहाँ चाहिँ अलिकति कुरा पुर्याउनुपर्छ, तपाईँ जस्तो व्यावसायिक साथीहरूलाई अनुदान पाउने कुरामा, ऋण पाउने कुरामा, म ऋण लिन्छु सस्तो ब्याजमा देऊ म उद्यम गर्छु भन्ने मान्छेलाई अहिले त्यो अवसर दिनुपर्छ राज्यले, ध्यान आकर्षण गराउनु भयो, धन्यवाद। घनश्याम सर, एउटा कुरा जन्म लाग्यो, हामीले अरू बेला पनि धेरै यस्तै खालको कुराहरू सुनिरहेका हुन्छौँ, कार्यक्रम कृषि सरकार छ, प्रत्येक शनिबार जान्छ, 7:30 लाइभ जान्छ, त्यो प्रोग्राम पनि हामीले यस्तै खालका समस्याहरू जसले भोग्नु भएको छ त्योभित्रको सत्य तथ्य बाहिर ल्याउने प्रयास गर्दै हुँदै गर्दा के पायौँ भने अनुदानमा, सपोज मैले 5 लाखको अनुदान पाउँदैछु भने त्यहाँनिर 30 अथवा 40% कसैलाई दिनुपर्ने जसले त्यो सेटिङ मिलाइदियो भने पछाडि के बुझ्ने अब यहाँबाट? त्यो अपराध हो, र मैले त एकदम यो भ्रष्टाचार मुलुकमा शून्य बनाउने प्रधानमन्त्रीको जुन उद्घोष छ त्यसमा हामी सबैले सघाइ दिनुपर्छ, र जसले अनुदानमा चाहिँ तपाईँसँग कमिसन माग्छ त्यसलाई अख्तियारलाई खबर गरेर त्यसलाई पक्राएर लगेर कारवाही पनि गर्नुपर्छ, केही केही अहिले कारवाहीमा मान्छे तानिँदैछन्, अख्तियारको कारवाहीमा हिजोभन्दा बढी नै भ्रष्टाचार गर्ने मान्छेहरू तानिँदैछन्, र किसानलाई दिएको पैसामा भ्रष्टाचार गर्ने भनेको सानो घरको छोराछोरीको खानेकुरा ठुलाले चोरेर खाने जस्तै हो, त्यो अपराध हो। यो मुलुकमा किसानहरू अत्यन्तै चाहिँ अब त्यो किसान पेसा छोडेर किसान पेसाबाट विमुख भइरहेका बेला पनि म कृषि पेसा गर्छु भन्ने मान्छेहरूलाई अहिले हामीले उत्प्रेरित गर्नुपर्छ, र हाम्रो मुलुकको भूगोल, हाम्रो मुलुकको हावापानी, हाम्रो मुलुकको चाहिँ जलवायु, सबै कुराले हामीलाई कृषिका लागि यो तिम्रा लागि उपयुक्त भूमि हो
भन्ने कुराको अनुमोदित भएको राष्ट्र पनि हो। त्यसले गर्दा हामीले कृषिका लागि अनुदानमा कहीँ कतै अपराध भएको छ, लिने दिने ठाउँबाट अपराध भएको छ, गलत मान्छेले लिएछ भने त्यो कारवाहीको विषय बनाउनु पर्छ। यस्तो खालको भेटियो भने त्यो कारवाही गर्ने निकाय अख्तियार हो, प्रहरी हो, सुनवाई गर्ने पनि प्रहरी भए, यसको लागि कृषक आफै पनि सजग बन्नु पर्यो, सजग बन्नु पर्यो। हामी जस्ता जनताका जनप्रतिनिधिहरूले त्यस्ता मान्छेहरूलाई ल्याएर नाङ्गेझार बनाउनु पर्यो। जनताकै प्रतिनिधिबाट भएको भने अहिले जनताकै प्रतिनिधि पनि धमाधम जेल गइरहेछन् नि, पठाइदिनुपर्छ गलत काम गर्ने मान्छेहरूलाई। जति हाम्रा छन् सबै राम्रा नहुन सक्छन्, होइन, सबै मान्छेले राम्रो हुनुपर्छ। राम्राभित्र कसैले अपराध गर्दछ, कालो मनसाय राखेर काम गर्छ भने त्यो त दण्डित हुनुपर्दछ नि। राजनीति त म त बार बार भनिरहेको छु, राजनीति पेसा होइन, सेवा गर्ने ठाउँ हो, अवश्य पनि सेवा गर्ने ठाउँ हो, र राजनीतिक कर्मीले सेवा गर्नुपर्छ। घनश्याम खतिवडाले भन्ने जस्तै काम गर्दै अगाडि बढ्ने हो, र भन्ने मात्र नभएर काम गरेर देखाउने अरू नेताहरूले भने पनि सायद साँच्चै चमत्कारिक कामहरू हुन सक्थ्यो। हामी कार्यक्रम कृषि यो कृषि टेलिभिजनको हेलो किसान विशेषको अन्तिम कलरको रूपमा एउटा कल लिँदैछौँ यति बेला। हजुर नमस्ते। हजुर नमस्ते। हेलो हेलो। हजुर हामी सबै कोही आउँदै हुनुहुन्छ तर उहाँको डिस्टर्बेन्स हामीले पाइसकेका छौँ। कोही हुनुहुन्छ हामी सबै? हजुर हजुर नमस्ते। हजुर कहाँबाट कसले हुनुहुन्छ? शुभ नाम? युवराज ढकालजी। हजुर हामी कृषिमा अनुदानसँग समेत रहेर आज घनश्याम खतिवडासँग कुराकानी गरिरहेका छौँ, के भन्न चाहनुहुन्छ? सिधा कुराकानीमा जोडिन सक्नुहुन्छ। हजुर कृपया भन्न सक्नुहुन्छ। हजुर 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 भन्दै भन्न सक्नुहुन्छ। हजुर सुन्दै हुनुहुन्छ युवराजजी? उहाँसँग केही समस्या थियो सायद। घनश्याम सर तपाईँ साँच्चैकै एउटा युवामा भएको शक्ति भएको नेताको रूपमा पनि चिन्छ नजिकबाट निहाल्नेहरूले, होइन? तपाईँ कृषि सहकारिता प्राकृतिक स्रोत समितिमा पनि हुनुहुन्छ। हजुर अब यो कृषिमा रहेको अनुदानसँग समेत यस्तो खालको समस्याहरूलाई हटाउनको लागि तपाईँ व्यक्तिगत मात्र नभएर तपाईँको समितिको काम कर्तव्य के भन्न सक्ला? होइन हामीले त सरकारले दिने अनुदान गएको ठाउँमा निरीक्षण गर्न पनि कृषि समिति जाने हो, हेर्ने हो। वास्तविक किसानले पाएको रहेनछ भने, किसानका यस्ता गुनासा रहेछन् भने, कसले त्यो चाहिँ बिचमा कमिसन खायो वा अप्ठ्यारो पारो किसानलाई, त्यसलाई कारवाहीको दायरामासम्म तान्ने गरी निरीक्षण गर्न पाउनुपर्छ भनेर हामीले चाहिँ त्यो ढङ्गले चाहिँ अभियान अगाडि बढाउनुपर्छ, लिएर जानुपर्छ। त्यो कृषि समिति भनेको मिनी पार्लियामेन्ट हो, त्यहाँबाट हामीले सुशासनको प्रत्याभूति दिनका लागि प्रधानमन्त्रीज्यूले भ्रष्टाचार शून्य बनाएर यो मुलुकमा कृषिबाटै आमूल परिवर्तन खोजौँ भन्ने गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयनमा गइरहेको सन्दर्भमा, र कृषिका लागि यत्रो धेरै बजेट अनुदानमा जाने गरी गइरहेको सन्दर्भमा, पशु कृषि तथा पशुपन्छी मन्त्रालयबाट जाने पशुपन्छीका लागि होस् वा कृषि व्यवसायका लागि होस्, त्यो वास्तविक किसानका हातमा त्यो अनुदान जानुपर्छ र उनले पनि वास्तविक सदुपयोग गर्नुपर्छ। जे उद्देश्यका लागि लिएको हो वास्तविक सदुपयोग गर्नुपर्छ। यो दुईवटा चिजको खोजबिन गलत ढङ्गले प्रयोग गरेको छ भने पनि, मैले गाई पाल्छु भनेर लिएर घर बनाउन थाल्यो भने त्यो पनि भ्रष्टाचार हो, त्यो पनि भ्रष्टाचार हो। जग्गा किन्न थाल्यो भने पनि भ्रष्टाचार हो। यहाँ त के छ भने, कृषिमा अनुदान लिने घडेरीमा लगेर पैसा हाल्ने यस्तो पनि देखिएको छ। अनि वास्तविक किसानलाई दुःख दिएर, यहाँ धेरैले मैले त पाएको छुइनँ भन्ने कुरा पनि आयो, त्यस्ता वास्तविक किसानहरूले अनुदान पाउनुपर्छ जसले आफ्नो पेसालाई कृषि पेसा बनाउनु भएको छ। यो विषयमा हामीले खोजबिन गर्नुपर्छ र प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम होस् वा प्याक्ट परियोजना होस् वा कृषिमा दिइने कुनै पनि सहयोग अनुदान होस्, सुलभ ऋण होस्, सुलभ ऋणको व्यवस्था पनि छ कृषि क्षेत्रमा, त्यो वास्तविक किसानको हातमा, व्यवसायिक किसानको हातमा पर्नुपर्छ। जुन चिजले किसान व्यवसायिक होस्, हाम्रो मुलुकको कृषि पेसा मर्यादित होस् र कृषि पेसाबाट हामी अलिकति मुलुकलाई चाहिँ अगाडि लान सकौँ। अवश्य पनि माने घनश्याम खतिवडा सर आफ्नो समय दिनुभयो कार्यक्रम हेलो किसान विशेषको लागि। यो समय पुनः हामीले पाउनेछौँ, अपेक्षासहित विदा गर्न चाहन्छु। धन्यवाद तपाईँले पनि कृषि टेलिभिजनमा हेलो किसान कार्यक्रममा धेरै मेरा किसान साथीहरू, म पनि किसान पृष्ठभूमिकै मान्छे हो, धेरै किसान साथीहरूका प्रश्नहरू आए, केही केही
चाहिँ गुनासाहरू पनि आए तिनै तहका जनप्रतिनिधि साथीहरूलाई हामीले म सहित हामीले किसानहरू वास्तविक किसानहरूको चाहिँ उहाँको चाहिँ कृषि कर्मलाई बाहिर उजागर गरेर पनि ल्याउँ उहाँलाई प्रोत्साहित पनि गरौँ ऋण सहयोग अनुदान सहयोग सबै गरौँ र कृषि पेसामा लाग्ने साथीहरूका लागि होस्तै हैसे गरौँ भन्ने म तपाईँको टेलिभिजन मार्फत भावना राख्न चाहन्छु मलाई जोडिनुभयो कृषि टेलिभिजनलाई धन्यवाद मलाई प्रश्न गर्ने सबै साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद आदरणीय दर्शकबिन पक्कै पनि तपाईँ हामी जे काम गरिरहेका छौँ यानि कि कृषिसँग सम्बन्धित भएर जोडिरहेका छौँ साँच्चैकै देशको अमूल परिवर्तन सम्भव छ यहाँबाट र नेपाल सरकारले पनि यसको लागि सही तरिकाले कार्यान्वयन गर्नको लागि विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ ती कार्यान्वयन भए या भएनन् अथवा सम्बन्धित ठाउँमा पुगे या पुगेन त्यो आफ्नो ठाउँमा हुँदै गर्दा तपाईँ हामी पनि सजग बन्नु अत्यन्त जरुरी छ कि हाम्रो लागि सरकारले के गरिरहेको छ के कस्ता कार्यक्रमहरू ल्याएको छ के कस्ता ठाउँमा ऋण दिँदैछ अथवा अनुदान दिँदैछ बुझौँ जानौँ र कसैले त्यो प्राप्त गर्नमा कमिसन अथवा केही पैसा दिएमा मात्र उसले काम गरिदिन्छ जस्तो त्यो माव पाउनुभएको छ भने तपाईँ हामी सजग बन्दै यस्तालाई कानुनको दायरामा ल्याउनको लागि पनि पछाडि पाउनु हुँदैन यो सन्देश सँगसँगै तपाईँ सम्पूर्ण दर्शकबिनको सुप्रभावको कामना गर्दै म भेषराज पाण्डे पनि यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु।